के थियो सिलेबस हेर्नै बिर्स्यो हिजोको त्यत्रो भने मैले के थियो एउटा एन्टासिड थियो हो कि हैन एन्टासिडमा के पढ्यो भन त एन्टासिडमा डाइऑक्साइड एल्युमिनियम हाइड्रोक्साइडको जेल अनि त्यसपछि म्याग्नेसियम हाइड्रोक्साइड लाइट एन्ड अनि त्यसपछि के पढ्यो म्याग्नेसियम हाइड्रोक्साइड हैन त हजुर त्यसपछि के पढ्यो Magnesium trisilicate. ट्राइसिलिकेट अनि त्यसपछि क्याथोडिक्समा के पढ्यो Pergamy, lactate. हैन त्यो त एउटै हो नि त्यो खास पढेको क्याथोडिक्स हो क्याथोडिक्सको म्याग्नेसियम सल्फेट अर्को बिस्मुथ सब कार्बोनेट भन्दा पढायो नि त भर्खरै अब एसिडिफाइडमा सिलेबसले एउटा भनेको छ एमोनियम क्लोराइडको एसिडिफायर भने के रे भन त अब डेफिनेसन फेरि छुट्टै घोक्नु परेन नि हिजै भनेको छु मैले एसिडिफायर भनेको दोज ड्रग्स दोज सब्स्टेन्सेस व्हिच के gastric acidosis or produce के gastric hydrochloric acid are called as what acidifier त्यो भएर ड्रग दैट रिज्यू अल्काली रिजर्भ अब त्यो एसिडोसिसमा युज गर्ने हो भने अल्काली रिजर्भ भएकोलाई न्युट्रलाइज गर्नको लागि युज गरेको मेटाबोलिक पर्पसको लागि त्यो भएर एसिडिफायरहरु भयो हो अनि एमोनियम क्लोराइड कसरी बनाउँछ त सुन डेफिनेसन त क्लियर छ नि जस्तो एन्टासिडले रिजर्भ भएको बेसलाई न्युट्रलाइज गर्थ्यो भने एसिडिफायरले बेस न्युट्रलाइज गर्दिन्न हो अब एमोनियम क्लोराइड आफैमा एसिडिक हो नि त यसो सम्झ न एमोनियम क्लोराइडलाई पानीमा डिजल्भ गर्यो भने एमोनियम हाइड्रोक्साइड र हाइड्रोक्लोरिक एसिड बन्छ अनि एमोनियम हाइड्रोक्साइड भन्दा हाइड्रोक्लोरिक एसिड के हुन्छ बढी स्ट्रेन्थको हुन्छ त्यो भएर यो एसिडिक नेचरको हुन्छ भनेर पढायो नि त पहिला त्यो भएर whenever you dip moist litmus paper in solution of ammonium chloride blue litmus paper will be converted to के रेड हैन त अनि त्यही काम त हो त्यो भएर अब यो एमोनियम क्लोराइड एसिडिफायर कसरी बनाउँछ भने एमोनिया र HCl को रिएक्सन गराएर गराउँछ कसरी बाइ द रिएक्सन अफ एमोनिया विथ बोथ HCl एमोनिया र HCl को रिएक्सन भयो भने के बन्छ एमोनियम क्लोराइड बन्छ र यसलाई एमोनियम सल्फेट तताएर पनि बनाउँछ एमोनियम सल्फेट तताएर कसरी बनाउँछ भने एमोनियम सल्फेटलाई सोडियम क्लोराइड सँग रिएक्सन गराउने अनि एमोनिया र HCl बन्यो यही एमोनिया र HCl रिएक्सन भएर के बन्छ एमोनियम क्लोराइड बन्छ किन जनरल रिएक्सन के बनाएको थियो भने एमोनियम क्लोराइड इज obtained by the neutralization reaction of ammonia with what hydrochloric acid therefore this ammonium chloride in lab is usually prepared in large scale. It is usually prepared by the reaction of ammonium sulfate with sodium chloride. From the first reaction, ammonia and HCl will be developed, and that ammonia and HCl will combine to give what ammonium chloride. So, by heating ammonium sulfate with sodium chloride, बना लेखेको. बुझा छ reaction? Okay. अब यसको बीच-बीचमा जोइन गरेपछि कता हराउँदो रहेछ त्यो ल अब यसको चाहिँ पहिला लिमिट टेस्टमा भन्नुहुन्छ र सजिलो हुन्छ प्युरिटी चेक गर्दा आर्सेनिक चेक गर्छ लीड यो चेक गर्छ आर्सेनिक कसरी भन्नु परेन लीड कसरी भन्नु परेन आइरन कसरी भन्नु परेन बेरियम गर्नु पर्यो भने अब यहाँ सुन बेरियम चेक गर्नु पर्यो भने यो कसरी गर्छ भने यहाँ बेरियम इज टेस्टेड विथ एडिसन अफ डाइल्युट सल्फ्युरिक एसिड इन एक्वस सोल्युसन बेरियम र सल्फ्युरिक एसिडको रिएक्सन गराइदियो भने के बन्छ कम्पाउन्ड भन त बेरियम र सल्फ्युरिक एसिड को रिएक्सन गर्यो भने के बन्छ बेरियम सल्फेट बेरियम सल्फेटको पीपीटी कस्तो हुन्छ व्हाइट हुन्छ नि त हजुर त्यो भएर बेरियमलाई सल्फ्युरिक एसिड सँग रिएक्सन गरेर बेरियम सल्फेटको व्हाइट पीपीटी बन्छ भन्दैन टर्बिडिटी आउँछ आउँदैन त्यो मेथडबाट चेक गर्छ भनेको बुझ्दै छ हजुर अनि त्यसपछि सल्फेटको भइहाल्यो थायोसाइनेटको चेक गर्ने थायोसाइनेटको चेक गर्न अहिले भनिसक्यो नि त केबाट गर्छ भने अघि एउटा केमिकलको नाम भनेको थिएँ नि मैले फेरिक एमोनियम सल्फेट सँग चेक गर्छ भनेर अघिको उसमा पनि आएको छ हेर है त्यहाँबाट अनि लसन ड्राइङ यसरी चेक गर्छ भने यी थायोसाइनेटको यहीबाट पनि छ अर्को मेथडबाट पनि गर्छ फेरिक क्लोराइडबाट पनि चेक गर्छ यी लेख्दै छ सबै काम सक्छ बुझाएको छैन आर्सेनिक कसरी लिमिट टेस्ट लीड लिमिट टेस्ट फिर जाँचमा लेख्दा आर्सेनिक लीड आइरन सल्फेट आर टेस्टेड विथ लिमिट टेस्ट भन्ने होइन बाइ दिस भनेर डिटेलमा लेख्ने अनि त्यसपछि बाँकी भएका चीजहरू बेरियम
presence of barium, impurity of barium is checked by passing sulfuric acid and observing the turbidity. Thiocyanate is tested by passing the mixture in ferric chloride in acidified medium. Lotion drying is by this method भनेर लेख्ने हुन्छ। हजुर अनि त्यसपछि यसको एसे कसरी गर्छ त भन्यो भने एसे चाहिँ अब एमा चाहिँ इरिटे युज गर्दैन, इन्डाइरेक्ट एसिड बेस टाइट्रेसनबाट गर्छ। इन्डाइरेक्ट एसिड बेस टाइट्रेसन केबाट? इट इज क्यारिड आउट बाइ व्हाट? इन्डाइरेक्ट अब इन्डाइरेक्ट एसिड बेस टाइट्रेसन भने अघि नै भने जस्तो यहाँ र एमोनियम क्लोराइडलाई पानीमा डिजल्भ गर्यो भने एमोनियम हाइड्रोक्साइड र के बन्छ? HCl बन्छ। पहिला रिएक्सन हेर्यो भने सम्झिन सजिलो छ। यो एमोनियम हाइड्रोक्साइडमा फर्मल्डिहाइड राखिदियो भने हेक्साएमाइन बन्छ, सोलुसनमा के मात्रै बच्छ त अब? यो HCl मात्रै बच्यो भएर त्यो HCl लाई केसँग रिएक्सन गराउने? NaOH सँग। त्यो भएर बचेको एसिडलाई बेससँग रिएक्सन गराएर यसको कन्सन्ट्रेसन निकाल्ने अथवा यसको एसिड डिटरमाइन गर्ने भएको भएर त्यसलाई के भन्यो? इन्डाइरेक्ट एसिड बेस भन्यो। हुन चाहिँ दुईटै चिज बनाएको थियो, त्यो दुईटै चिज मध्ये हामी के गर्ने भने एउटालाई चाहिँ न्युट्रलाइज गरे, अर्को बचेको चिजलाई चाहिँ क्याल्कुलेसन गरेर गराए भएर यो त 1:1 प्रोपोर्सनमा बनियो नि त। त्यो भएर यसलाई इन्डाइरेक्ट एसिड बेस टाइट्रेसन मेथड भनेको। त्यो भएर एसिड लेख्दा पहिला के लेख्ने अनि म यहाँ भएको पढिदिन्छु सुन। The assay of ammonium chloride acidify is done by indirect acid base titration method. In this method, waste amount of calculated amount of waste amount of the substance is dissolved in water and is allowed to react with neutralized formaldehyde. Neutralized formaldehyde हुनुपर्छ यो। formaldehyde फेरि न्युट्रलाइज भएन भने के हुन्छ भने यसमै एसिड हुन सक्छ के कहिलेकाहीँ। formaldehyde अक्सिडेसन भएर फर्मिक एसिड बनाए हुन सक्छ। त्यो भइदियो भने त HCl मात्रै नभएर फर्मिक एसिड पनि देखिने भयो नि त यहाँ। त्यो भएर यसरी खनाएको फर्मल्डिहाइड चाहिँ के हुनुपर्छ भने प्रिभियसली न्युट्रलाइज फर्मल्डिहाइड भन्छ, न्युट्रल फर्मल्डिहाइड खनाउनु पर्यो। अनि वेयर हेक्साएमाइन इज obtained and by removing the precipitate form it is titrated with NaOH and the amount is calculated. त्यो भएर इन्डाइरेक्ट भनेको यहाँ लेखा चाहिँ it is done by indirect acid base titration method. Substance, your known weight of the substance is dissolved in water, वाटरमा डिजल्भ गर्यो and with previously neutralized formaldehyde is added भनेको न्युट्रलाइज फर्मल्डिहाइड हुनु पर्यो। त्यो न्युट्रलाइज किन भनेको भने त्यसमा एसिड भइदियो भने त्यसले इन्टरफियर गर्छ भनेर न्युट्रलाइज हुनु पर्यो। फर्मल्डिहाइड may have a small amount of formic acid, किन न्युट्रलाइज हुनुपर्छ भनेको which must neutralize before the sodium hydroxide using phenolphthalein. त्यो भएर यसलाई पहिले न्युट्रलाइज गरे हुनुपर्छ। It is titrated again sodium hydroxide using phenolphthalein as an indicator and अब टाइट्रेसन HCl र NaOH को भएको भएर यो त सजिलो छ, यही मोनोग्राफबाट निकाल्न सकिन्छ। इज इट क्लियर? कि बुझेन? बुझे। अनि यो मोनोग्राफ मैले भनेकै 0.1 नर्मलकै हुनुपर्छ, पर्दैन। जतिको राखे पनि हुन्छ। तिमीहरूले त्यो मोनोग्राफ चाहिँ बनाउनु यतिको यससँग हुन्छ भनेर। त्यो भएर यसलाई सिधै टाइट्रेसन गरिने भएको भएर इन्डाइरेक्ट एसिड बेस टाइट्रेसन मेथडबाट भन्यो EDT-हरु युज गरिराख्नु पर्दैन। इज इट क्लियर? हजुर। ओके, ग्यास्ट्रो इन्टेस्टाइनल एजेन्टमा हामी पढ्नुपर्ने यति चिजहरु हो। के कम्पाउन्डहरु पढ्यो? 6 वटा कम्पाउन्डहरु पढाएको छ। एन्टासिडमा 3टा पढ्यो, एल्युमिनियम हाइड्रोक्साइड जेल, म्याग्नेशियम हाइड्रोक्साइड अथवा मिल्क अफ म्याग्नेशिया भन्छ। त्यसपछि अर्को के को पढ्यो रे? म्याग्नेशियम ट्राइसिलिकेट पढ्यो। अनि त्यसपछि गएर क्याथोटिक्समा पढ्यो, दुईटा चीजहरु पढ्यो, बिस्मुथ सब कार्बोनेट र के पढ्यो अर्को? म्याग्नेशियम सल्फेट पढ्यो। अनि त्यसपछि अहिले आएर एसिडिफायरमा पढ्यो के? एमोनियम क्लोराइड पढ्यो। दिस इज अल यु हैव टु स्टडी इन केमा? ग्यास्ट्रो इन्टेस्टाइनल एजेन्ट। अब पढ्नु पर्ने यतिमा अरु सम्झिनु पर्ने केही छैन, मात्रै लिमिट टेस्टहरु के को गर्छ भन्ने चाहिँ तिमीहरुले सम्झिनु पर्यो। अनि यो लिमिट टेस्टहरु यसरी गर्छ भन्ने काम चाहिँ तिमीहरुले अहिलेसम्म पढेको लिमिट टेस्टको रेफरेन्स र अरु रिएजेन्टहरु त धेरै त्यस्तो छैन, यसरी गर्छ भनेर लेख्न सकिन्छ। अनि मैले यहाँ लसन ड्राइङ कसरी गर्छ भनेर डिटेलमै राखिदिएको छु। मैले अघि भनिहाले यसलाई कम्प्लिट ड्राई हुन दिने, एसिडिटी र अल्कालिनिटी पीएच मेजरमेन्टबाट गर्छ भनेकै छ, हो कि हैन? ओके, अब तिमीहरुले यो पहिलो टपिक्समा है त्यो सिलेबसले भनेको पहिलो टपिक्समा हेर है, सिलेबसले भनेको पहिलो टपिक्समा पढ्नुपर्ने चीजहरु यति थियो। अब अर्कोमा यहाँ हेर, अब अर्को स्लाइडमा
यो अर्को स्लाइड हेर्न मिल्दैन र यसलाई बन्द नगरी के हुन्छ स्टप स्लाइड भन्ने हुन्छ कहीँ ल अब यहाँ यो अर्को चाहिँ अलि लेन्दी छ त्यो भएर मैले छोटो चाहिँ भएको अहिले टाइम भयो बेला पढाइदिन्छु र तिमीहरूलाई तयारी गर्न सजिलो होला युनिट 2 को पढ्यो अर्कोमा चाहिँ अब हामीलाई पढ्नुपर्ने चाहिँ टपिकल एजेन्ट होला सर हैन त्यो टपिकल एजेन्टहरु अलि लेन्दी छ त्यो भएर टाइम भएको बेला मैले यहाँ अर्को कम्पाउन्ड देखाउँछु स्क्रिन देखिन्छ नहीं सर हजुर देखे छैन देखिया छैन है लसन ड्राइङको भयो यसको स्टप शेयर भयो यहाँ ल अहिले देखिदैछ स्क्रिन हजुर हजुर के देखिया छ भन्दा त डेन्टल प्रोडक्ट्स भनेर देखिया छ हजुर ल मैले अर्को टपिक अलिक छोटो भएको चाहिँ पहिला गरिदिइहालौँ भनेको तिमीहरूलाई अहिले टाइम भयो बेला अब छोटो छोटो नै छ सर लामो त भइसक्यो अब लास्टको च्याप्टर एउटा बाँकी छ हेलो नेट वीक भयो सके छ अब हैन ठ्याक्कै मेरोबाट कट्यो के अहिले आइराछ नि नहीं सर होइन सर मलाई देख्दैछ छैन हजुर सर छैन पासवर्ड भन्दैछ अनि तिमीहरू देखाइरहेको छ मेरो साउन्ड फेरि सुनिरहेको छ हजुर साउन्ड सुनिहाल्छ ठिक छ साउन्ड सुन्यो भने त भइगयो नि अनि यहाँ ठ्याक्कै त्यो वाइफाई चाहिँ कहिलेकाहीँ त्यो प्रब्लम बनाउँछ नि त्यसले ल अब हामी अहिले अर्को पढ्न लागेको यहाँ हेर है अब अहिले चाहिँ हामी के चाहिँ गर्ने भने डेन्टल प्रोडक्ट्स भनेर गर्ने यहाँ हेर थर्डमा कि मैले युनिट 1 अस्ति पढाएको थियो अनि युनिट 2 को फर्स्ट एउटा एजेन्टहरु पढ्यो के पढ्यो ग्यास्ट्रो इन्टेस्टाइनल एजेन्टहरु पढ्यो अनि युनिट 2 को अर्कोमा भएको टपिकल प्रोडक्टहरु अलि लेन्दी छ त्यो 7-8 वटा 5-6 वटा कम्पाउन्ड भएको भएर अलि थोरै भएको चाहिँ पढिहालौँ है त्यो भएर मैले त्यहाँ डेन्टल प्रोडक्ट भनेर चाहिँ युनिट 2 को थर्डमा होला हेर त थर्ड पोइन्टमा डेन्टल प्रोडक्ट छ त्यो डेन्टल प्रोडक्ट त्यो फेरि सेकेन्डको चाहिँ अलि लेन्दी भएको भएर मैले अर्को क्लास लिँदा पढाउँला बिचमा फेरि एउटा मात्रै पढ्ने छोड्ने गरे भने झन् गाह्रो हुन्छ क्या तिमीहरूलाई है सर अब हेर है यहाँबाट डेन्टल प्रोडक्टमा स्क्रिन देखिया छ नि छैन सर स्क्रिन देखिया छैन ए अहिले आयो आयो हजुर ल अब डेन्टल प्रोडक्ट पहिला डेन्टल प्रोडक्ट लेट मी स्टार्ट डेन्टल प्रोडक्ट भने के भने दोज एजेन्ट जस्तो ग्यास्ट्रो इन्टेस्टाइनल एजेन्टको बेसिक डेफिनेसन पढेपछि तिमीहरूलाई पढ्न सजिलो भएको थियो नि त यस सर त्यस्तै अहिले पनि पहिला यसको बेसिक डेफिनेसन सम्झ डेन्टल प्रोडक्ट भने के भन्यो भने दोज एजेन्ट्स आर दोज सब्स्टेन्सेस व्हिच प्रोड्युसेस इफेक्ट अन टीथ अर डेन्टल क्याभिटी है डेन्टल प्रोडक्ट भनेको दोज एजेन्ट हो नामै क्लियर छ त डेन्टल भनेको त्यो भएर दोज रिलेटेड टु
those agents which produces the effect on teeth and what dental cavity. दाँत र डेन्टल क्याभिटीमा इफेक्ट गर्ने ड्रग्सहरूलाई हामी के भन्छ? दे आर कल्ड व्हाट? डेन्टल प्रोडक्ट्स। डेन्टल प्रोडक्ट। जस्तो जीआई ट्र्याकमा भनेको थियो नि त, त्यस्तै अहिले दाँतमा टिथमा अथवा डेन्टल क्याभिटीमा इफेक्ट गर्ने सब्स्टेन्सेसहरू ड्रग्सहरूलाई हामी के भन्छ? दे आर कल्ड व्हाट? डेन्टल प्रोडक्ट। अनि ग्यास्ट्रो इन्टेस्टाइनल एजेन्टहरू डिफ्रेन्ट टाइपमा क्लासिफाई गरेर जस्तो डेन्टल प्रोडक्टहरू पनि डिफ्रेन्ट टाइपमा क्लासिफाई गर्छ। पहिला त्यो क्लासिफिकेसन सम्झ। डिफ्रेन्ट टाइपमा क्लासिफिकेसन गर्दा के हुन्छ भने दे आर क्लासिफाइड बेसिकली इन्टु 3 टाइप्स। वान इज एन्टी क्यारिज। के रे पहिलो? एन्टी क्यारिज। एन्टी क्यारिज भनेको के हो भने दे बेसिकली हेल्प्स इन द प्रिभेन्सन अफ डेन्टल डिके। बुझ है? यो स्लाइड नहेर मैले अर्को स्लाइड देखाइदिएँ भने पहिला ध्यानै दिँदैन त सुन्दैन भनेर मैले। क्लासिफिकेसन 3 टाइपको हुन्छ। एउटा एन्टी क्यारिज, एन्ड द एन्टी क्यारिज हेल्प्स इन प्रिभेन्सन अफ डेन्टल डिके। एन्ड सेकेन्ड वान इज डेन्ट्रिफ्रिसेज है। डेन्ट्रिफ्रिसेज भन्दा यही लेखाएको छ, त्यो डेन्ट्रिफ्रिसेज। अनि त्यो डेन्ट्रिफ्रिसेज भनेको के हो भने दे क्लिन एन्ड पोलिश द नेचुरल टिथ। अनि थर्ड चाहिँ डिसेन्सिटाइजिङ एजेन्टहरू हुन्छ। डिसेन्सिटाइजिङ एजेन्ट भनेको कस्तो भने दे रिड्युसेस द सेन्सिटिभिटी अफ टिथ टुवर्ड्स हट एन्ड कोल्ड है। तातो र चिसोको सेन्सिटिभिटी रिड्युस गर्ने। अर्को चाहिँ डेन्ट्रिफ्रिसेज भनेको कस्मेटिक, बेसिकली कस्मेटिक पर्पजको लागि भने जस्तो हो। त्यो 2 टाइपको हुन्छ, त्यो पनि अहिले खोजौँला। दे क्लिन एन्ड पोलिसेस द टिथ। एन्ड एन्टी क्यारिज दे बेसिकली हेल्प्स इन द प्रिभेन्सन अफ डेन्टल डिके। के रे? dental product are classified as one is Anti caries, helps in the prevention of dental decay. Dentifrices helps in cleaning and polishing the natural teeth, and desensitizing helps to reduce the sensitivity of teeth towards hot and cold. Is it clear? Yes, sir. अनि त्यो भएर मैले यहाँनिर स्लाइडमा सबै लेखेको छु। भेरी सरी भने कसरी सम्झिने होला भन्नु परेन। पहिले हेर्यो भने तिमीहरू सम्झिने गाह्रो मान्छ भनेर एन्टी क्यारिज भनेको विच हेल्प इन द प्रिभेन्सन अफ डेन्टल डिके। अनि क्लिनिङ एजेन्ट भन्छ डेन्ट्रिफ्रिसेज अथवा पोलिसिङ एजेन्ट अहिले भनिहाल्यो, पोल्युसन क्लिन द टिथ। अनि डिसेन्सिटाइजिङ एजेन्ट भनेको रिड्युस सेन्सिटिभिटी अफ टिथ टु हिट एन्ड कोल्ड। इज इट क्लियर? Yes, sir. अनि के बुझाएको छैन अझै? बुझेँ सर। अनि त्यसपछि अनि यो डेन्ट्रिफ्रिसेजहरूलाई फेरि 2 भागमा क्लासिफाई गर्छ है। एन्टी क्यारिज र डिसेन्सिटाइजिङ फर्दर क्लासिफिकेसन छैन। नर्मली यो डेन्ट्रिफ्रिसेजहरू फेरि 2 टाइपको क्लासिफिकेसन हुन्छ, किन क्लिन एन्ड पोलिसिङ द टिथ भनेको थियो नि त। Yes, त्यो भएर त्यसलाई कस्मेटिक डेन्ट्रिफ्रिसेज र थेराप्युटिक भन्छ। नामै भयो नि कस्मेटिक भनेको चम्काउने मात्रै भयो, त्यो खास थेराप्युटिक युज होइन नि त चम्काउने भने त। yes, sir. त्यो भएर त्यस्तोलाई कस्मेटिक भन्यो, राम्रो हुन मात्रै टल्काएर राख्ने भने जस्तो के यो छोटरी बुझ्यो भने। त्यो भएर कस्मेटिक डेन्ट्रिफ्रिसेज भनेको मस्ट क्लिन एन्ड पोलिश द टिथ, बुझ्यो नि? Yes. अर्को थेराप्युटिक भनेको कहिलेकाहीँ के हुन्छ भने रिड्युस सम डिजिज प्रोसेस। अब यसैले औषधिकै रूपमा काम गर्ने भन्दा पनि पहिले प्रिभेन्सन जस्तो के, बुझ्यो नि? Yes. त्यो भएर यो डेन्ट्रिफ्रिसेजहरू कस्मेटिक डेन्ट्रिफ्रिसेज पनि हुन्छ, के पनि हुन्छ, थेराप्युटिक डेन्ट्रिफ्रिसेज पनि हुन्छ। अनि फङ्सन के भन्यो भने क्लिन टिथहरू क्लिन गर्ने हो, त्यो त भनिहालेँ मैले। अब हामी यसमा पढ्नुपर्ने के छ भने सोडियम फ्लोराइड भन्छ छ एउटा, सुन। अनि यो माथि लेखा छ नि मैले यहाँ, कन्टेन्ट नट लेस देन 98% सोडियम फ्लोराइड क्यालकुलेटेड विथ रेफरेन्स टु ड्राइड सब्सटेन्स भनेर यहाँ लेखाएको छु नि। Yes. त्यो सबैको माथि कहीँ लेखेको, उता पछाडि लेखाएको थिएँ जीआई ट्र्याकमा, यहाँ माथि नै राखिदिएको छु। त्यो भनेको के हो भने तिमीहरूले वान्स यु प्रिपेयर द सोडियम फ्लोराइड, सुन है, सोडियम फ्लोराइड बनाइसकेपछि त्यो सोडियम फ्लोराइड थेराप्युटिकली युज गर्ने हो भने त्यसको पहिलो काम त्यसको इफेक्टिभ कन्सन्ट्रेसन अथवा एसए कति भन्दा कम हुनु हुँदैन भनेको। त्यो चाहिँ प्र्याक्टिकल पर्पजको लागि लेखेको हो क्या। वान्स यु फर्मुलेट सोडियम फ्लोराइड and for its therapeutic use, its assay should not be less than 98%. If its assay is found to be less than 98%, then it is not therapeutically acceptable भनेको, pharmaceutically acceptable भनेको, बुझ्छ? यसको यो हुनुपर्छ, इफेक्टिभ कन्सन्ट्रेसन यति हुनुपर्छ भने हो त्यसको। अब यो कसरी बनाउँछ त भन्यो भने सजिलो छ। सोडियम फ्लोराइड बनाउनको लागि हाइड्रोजन फ्लोराइड र सोडियम कार्बोनेटको रिएक्सन गराएको हो। इट इज प्रिपेयर्ड बाइ द रिएक्सन अफ हाइड्रोजन फ्लोराइड विथ बोथ
sodium carbonate or calcium fluoride with what? Sodium carbonate. Is it clear? Yes, sir. अनि यसमा पनि जहाँनिर मैले पहिले भनेको जहाँनिर तिमीले कार्बोनेटहरु युज गर्छौ त्यो शुड बी वाश सेभरल टाइम बिकज यसमा के रहन सक्छ त्यो कार्बोनेटको इम्प्युरिटी रहन सक्छ त्यो भएर यसलाई वाश गर्नुपर्छ फिल्टर गर्नुपर्छ त्यो काम त कमन भयो दिस इज द मेथड अफ प्रिपरेसन त्यो भएर मेथड अफ प्रिपरेसनमा के लेख्नु पर्यो whenever hydrogen fluoride or calcium fluoride are treated with sodium carbonate then sodium fluoride will be obtained as follows भन्दै रिएक्सन लेख्ने ठीक छ हजुर अनि यसको प्युरिटी गर्दा लिडको फ्लोरोसिलिकेटको सल्फेटको क्लियरिटी त हेरेरै थाहा हुन्छ क्लियरिटी भनेको टर्बिडिटी छ कि छैन भनेर हेर्ने हो एसिडिटी अल्कालिनिटी लसन ड्राइङ भन्छ छ त्यो भएर यसमा अब अरु खासै त्यस्तो हेर्नु छैन एउटा फ्लोरोसिलिकेट भनेर हेर्छ फ्लोरोसिलिकेट हेर्ने मेथड चाहिँ मैले यहाँनिर राख्दै छु कहीँनिर है फ्लोरोसिलिकेट हेर्ने भनेको छ अनि यो चाहिँ कलरलेस अर्डरलेस यो हुन्छ भनिहाल्यो अनि अरु सबै चीजहरु के छ भने लिडको कसरी गर्ने सल्फेटको कसरी गर्ने क्लियरिटी कसरी हेर्ने रे Turbidity observation of turbidity. डाइरेक्ट टर्बिडिटी अब्जर्भेसनबाट हेर्ने एसिडिटी अल्कालिनिटी लसन ड्राइङको छ यो फ्लोरोसिलिकेटको एकपल्ट हेर्नु है Yes, sir. अनि त्यसपछि यसको एसए गर्दा के गर्छ भने फेरि पनि वेट नोन लिनु पर्यो कि लिनु भएन यसको वेट नोन हुनुपर्छ कि अननोन वेट लिएर गर्ने हो No, no, wet later. अब यसको गर्दा के गर्ने भने नोन वेट इज डिजल्भ इन सुन लेख्दाखेरि यहाँ जे भने पनि पहिला यहाँ सुन यो यति ग्राम भनेको छ नि त्यो ग्राम साम पर्दैन है तिमीहरूले यसलाई सम्झिँदा के गर्नु पर्यो भने नोन वेट अफ सोडियम फ्लोराइड इज अलाउड टु डिजल्भ इन एउटा रिएजेन्ट सम्झिनु पर्यो सोडियम फ्लोराइड नर्मली डिजल्भ गर्न गाह्रो हुने त्यसको रिएक्टिभिटीको कारणबाट हामी के गर्छौँ भने अर्ग्यानिक सल्भेन्टमा डिजल्भ गराएर नन एक्वस टाइट्रेसन गर्छ त्यो भएर सोडियम फ्लोराइड is known weight of the substance is dissolved in the mixture of acetic acid and acetic anhydride and non-aqueous titration is carried out using perchloric acid. Non-aqueous titration भनेको जहिले पनि के को प्रेजेन्समा गराउँछ perchloric acid. Non-aqueous भनेको पानी नराखिकन टाइट्रेसन गर्ने भनेको non-aqueous titration गर्छ किनभने पानी राखेर गर्दाबित्तिकै त्यसमा अर्को प्रब्लम के हुन्छ भने हेलाइडहरुमा हेलाइडको टर्बिडिटी आउन सक्छ त्यो भएर पानी राखेर काम गर्दैन पानी नराखिकन गर्ने टाइट्रेसनलाई के भन्छ Non-aqueous non titration. aqueous टाइट्रेसन गर्ने रिएजेन्ट जहिले पनि के हो Perchloric acid. त्यो भएर यो चाहिँ के गर्छ भने डाइअक्जेन र क्रिस्टल भायोलेट इन्डिकेटर राखेर गर्छ त्यो भएर लेख्दा चाहिँ के लेख्नु पर्यो भने टु चेक द एसे अफ टु आइडेन्टिफाई द एसे अफ सोडियम फ्लोराइड known weight of the substance is allowed to dissolve in non-aqueous भएर पानीमा डिजल्भ गर्नु भएन is allowed to dissolve in acetic acid and acetic anhydride बुझ्दै छ and non-aqueous titration is carried out using perchloric acid using के crystal violet and 1,4-dioxane as indicator ठीक छ बुझाएछ मैले भनेको हजुर अनि त्यसपछि यो परक्लोरिक एसिड सँग टाइट्रेसन गराएर 1000 ml 1 नर्मल परक्लोरिक एसिड भनेको सोडियम फ्लोराइड को 1 ग्राम इक्विभ्यालेन्ट हुन्छ यहाँ इच एमएल भन्यो भने इच एमएल सँग यति हुन्छ भनेर यो मोनोग्राफ बनाउने बुझिन्छ हजुर अब सोडियम फ्लोराइड को टाइट्रेसन गर्ने कसरी र कुन मेथडबाट गर्छ रे सम्झिनु पर्यो भने कुन मेथडबाट भन्छ Non-aqueous. नन एक्वस टाइट्रेसन गर्छ त्यो भएर केही पनि जानेन भने के चाहिँ सम्झिनु पर्यो भने द एसे अफ सोडियम फ्लोराइड इज क्यारिड आउट बाइ नन एक्वस टाइट्रेसन विथ के Perchloric acid. परक्लोरिक एसिड त्यति लेखे हुन्छ इन्डिकेटर त के हुन्छ भने सम्झे लेखेको हैन भने ठीक बुझ्छ नि Yes, sir. अनि यसको युजेज भन्दिनु पर्यो मैले केमा युज गर्छ भने कस्तो पर्पजको लागि युज गर्यो भने त सबै भइहाल्यो सबै डेन्टल प्रिभेन्सन हो अब अर्को कम्पाउन्ड छ जिंक क्लोराइड को अघिको 98% भने जस्तो यसमा चाहिँ कति हुनुपर्छ भने नट लेस देन 95% हुनुपर्छ अनि यो फेरि पर्सेन्टेज 100 भन्दा बढी देखियो नि सर भन्दा त्यसमा सोलुबल इम्प्युरिटीहरु अरु बढी भइ हुन सक्छ कहिलेकाहीँ त्यो भएर त्यसरी राखा हो बनाउने मेथडमा हैन भने यसको पनि कन्सन्ट्रेसन कति हुनुपर्छ अघिको 98% भयो जस्तो फार्मास्युटिकली एक्सेप्टेन्स हुनको लागि यसको कन्सन्ट्रेसन कति भन्दा कम हुनु हुँदैन 95 भन्दा कम हुनु हुँदैन त्यति बुझे पुग्छ अनि कसरी बनाउँछ त भने जिंक क्लोराइड बनाउने हो बाइ द रिएक्सन अफ ग्रानुलेटेड जिंक विथ बोथ हाइड्रोक्लोरिक एसिड
रिएक्सन लेखेको छ जिङ्क ग्रानुलेटेड जिङ्कलाई हाइड्रोक्लोरिक एसिडसँग रिएक्सन गरेर कम्प्लिट इभापोरेसन गर्यो भने हाइड्रोजन ग्यास उडेर जान्छ के मात्रै बस्छ त त्यहाँ के बस्छ Chloride. हाइड्रोक्लोरिक जिङ्क क्लोराइड बस्छ अनि टेस्ट गर्दा सल्फेटको कसरी गर्छ भइहाल्यो एमोनियम सल्फेटको लिमिट टेस्ट एमोनिया सल्ट एमोनिया बनाएर क्याल्सियम भनेको अल्कालाइन अर्थ मेटल एसपीएस पास गरेर आइरन भइहाल्यो म्याग्नेसियम पनि अल्कालाइन अर्थ मेटलको एसिडिफाइड मिडियममा हाइड्रोजन सल्फाइड पास गरेर अल्कालाइन अर्थ मेटलहरू भइहाल्यो हेभी मेटल्सहरू भनेको तिनीहरू लिड मर्करीहरू कसरी चेक गर्छ एसिडिटी कसरी चेक गर्छ भन्यो भने सबै पढेकै छैन त कि छैन अनि फेरि इन्डिभिजुअल फेरि यहाँ पनि भनिराख्नुपर्छ त्यो भएर मैले धेरै चिजहरू यहाँ लेखिदिएको छैन अब यी सबै पढेका चिजहरू भएपछि અહીંकै मेथडबाट भन्न सक्यो नि त सल्फेटको पढ्यो अर्कोको पढ्यो नपढेको केही पनि छैन अब छ र यहाँ मध्ये टेस्ट नपढेको कुनैको छ ओके अनि यो पाउडर हुन्छ यो हुन्छ भनेर लेख्यो त्यो प्रपर्टीमा भइहाल्यो युजेसहरू यति कन्सन्ट्रेसन युज गर्यो भने यसको एसे गर्न यहाँ सुन अघि चाहिँ केमा डिजल्भ गराएको थियो सोडियम फ्लोराइड केमा डिजल्भ गराएको थियो त्यही मात्रै सम्झिने अरू यो भ्यालु सम्झिने होइन भन अघि नन एक्वस टाइट्रेसन भएर केमा गराएको थियो परक्लोरिक एसिड एसिटिक एसिड एसिटिक एनाहाइड्राइड अहिले चाहिँ के गर्ने भने यसलाई सुन यसको त जिङ्क हो नि त हेर न सजिलो छ के यस्तो यो हेभी मेटलहरू छ भने नि जहाँ पनि जिङ्क म्याग्नेसियम टाइट्रेसन गर्दाखेरि नर्मली केले टाइट्रेसन गराएको छ भन त पढ्यो नि त अगाडि पनि पढ्यो नि त पढेन जिङ्क म्याग्नेसियम कपरहरू टाइट्रेसन गर्दा सोडियम इरिटिएट गराए होइन हो कि होइन हो सर यसलाई पनि जिङ्कको टाइट्रेसन गर्ने हो त्यो भएर सोडियम इरिटिए युज गर्ने सबैमा एउटै छ क्या मेथड क्याली गरेर पढ्यो भने अब यसलाई चाहिँ के गर्ने भने यसलाई चाहिँ जिङ्क क्लोराइडमा पानीमा डिजल्भ गरेपछि के आउने भयो यहाँबाट अब हाइड्रोजन प्रोडक्सन भयो भने त्यसलाई कस्तो बफर राखेर मेन्टेन गर्नुपर्छ पिएच बेसिक बफर त्यो भएर यसलाई पनि गर्ने भने नोन वेट टु क्याल्कुलेट यहाँ सुन टु क्याल्कुलेट यो सबै काम हो टु क्याल्कुलेट the assay of zinc chloride known weight of the zinc chloride is dissolved in water बुझ्यो नि केमा डिजल्भ गर्ने रे वाटरमा डिजल्भ गरेपछि S+ आउँछ त्यो भएर pH मेन्टेन गर्नु पर्यो इज allowed to react with water and titrated with sodium EDTA using buffer solution कस्तो buffer solution basic buffer solution ammonium hydroxide र ammonium chloride को it is assay by complexometric titration the sodium EDTA use गरेकोलाई complexometric titration भन्छ using disodium EDTA as titrant accurately weight amount is dissolved weight amount लिनुपर्छ भन्यो वाटरमा डिजल्भ गर्यो ammonium chloride buffer solution use गर्यो अनि आउँछ भने इन्डिकेटरको नाम नलेख्नु हैन भने ठिकै छ स्ट्यान्डर्ड सोडियम EDTA सँग टाइट्रेसन गर्यो त्यो भएर each ml यति इज इक्वल टु दिस भनेर लेख्यो यहाँ 0.05 भनेको यहाँ बनाउँदाखेरि 0.05 सँग टाइट्रेसन गर भनेको छ मोनोग्राफमा त्यही भएर 0.05 को लेखेको मैले 0.05 कै लेख्नुपर्छ भन्ने छैन 1 मोलार को लेखे पनि हुन्छ कसरी बनाउने 1000 ml 1 ग्राम 1 नर्मल इज इक्वल टु 1 ग्राम इक्विभ्यालेन्ट भन्ने बनायो बुझ्यो हजुर कसरी गर्छ यसको टाइट्रेसन अरु कम्पाउन्डहरु जस्तो यसको पनि कसरी गर्ने सोडियम इरिटेसन मेटलहरुको गर्दा कसरी गर्ने भन्यो भने सबैको कमन मेथड उही छ के सुन्नु छ र भन त भन के छ हरा त तिम्रो त छैन सर अब क्याल्सियम कार्बोनेट कसरी बनाउँछ भने बाइ द रिएक्सन अफ क्याल्सियम क्लोराइड विथ व्हाट सोडियम कार्बोनेट अब लेख्न सकिहाल्यो अनि कार्बोनेट चाहिँ वास गर्नुपर्छ यहाँ यो सोडियम क्लोराइड पनि सोल्युबल भएर क्लोराइडको र यो कार्बोनेटको धेरै इम्प्युरिटी आउन सक्छ तब कार्बोनेट र क्लोराइडको इम्प्युरिटी हटाउन सेभरल टाइम वास गर्नुपर्छ इज क्लियर अब प्युरिटी चेक गर्दा एल्युमिनियमको गर्दा एल्युमिनियम हाइड्रोक्साइड बनाएर गरे नि हुन्छ अथवा एसपीएस पास गरे नि हुन्छ कसरी गर्ने
एल्युमिनियम को टेस्ट गर्नु पर्यो भने बेसिक मिडियममा हाइड्रोजन सल्फाइड पास गर्यो भने हुन्छ प्लस 2 गरे जस्तो आर्सेनिकको छ आइरनको छ लिडको छ बेरियमको कसरी गर्ने रे टेस्ट बेरियम कसरी गर्ने लिमिट टेस्ट गरेर बेरियमको का लिमिट टेस्ट गरेर बेरियमको त सल्फिडिकेसन पास गरेर व्हाइट टर्बिडिटी हेर्नु भने हैन त सल्फेट बनाउने सल्फेट बनाउने अल्काली मेटलको भयो अनि अरु सबैको छँदैछ नभएकोमा लिइराखेको छ है अब यसको एसे गर्दा फेरि यो पनि के को गर्नु पर्यो मैले हेर त नामबाट क्लियर छ के सबै के को गरेको एसे गर्दाखेरि कम्पाउन्ड रिएक्सन गर्ने कम्पाउन्ड एलिमेन्ट कुन हो कार्बन अनि त्यसको हेभी मेटलहरु भयो भने केसँग टाइट्रेसन गर्ने भन्यो सोडियम फेरि पनि सोडियम इरिटेसन तर क्याल्सियम कार्बोनेट पानीमा डिजल्भ छ छैन त्योबाट केमा डिजल्भ हुन्छ एसिडमा डिजल्भ गर्ने काम गर्ने त्यो नो वेट अफ द क्याल्सियम कार्बोनेट इज डिजल्भ इन हाइड्रोक्लोरिक एसिड एन्ड टाइट्रेटेड विथ सोडियम इरिटे बुझ्यो अनि यही लेखा छ इ मेथडमा पनि done by complexometric titration method to sodium EDTA use गरेको टाइट्रेसनलाई complexometric titration भन्यो weight amount of calcium carbonate is dissolved in direct HCl पहिला HCl मा डिजल्भ गर्नु पर्यो डाइरेक्टली डिजल्भ हुँदैन the reaction mixture is boiled for 10 minutes reaction गर्न गाह्रो हुन्छ अब तब भने हो अनि diluted to 50 ml यो 50 ml सम्म डाइल्युसन गर्ने भनेर लेख्नु परेको छैन तिमीहरुलाई and titrated with sodium EDTA हो अनि एनिवेज र चाल्कोन भन्ने मिक्सचर चाहिँ युज गर्छ सम्झे लेखेको नभए त्यो पनि परेन इन्डिकेटरको रूपमा लेखेको छि अनि 1000 ml 1 मोलर सोडियम इडिटे इक्वल टु 30 ग्राम सोडियम कार्बोनेट क्याल्सियम कार्बोनेट भन्ने लेखेको बुझ्छ हजुर ल अब यी कम्पाउन्डहरु यसरी तिमीहरुले गर्नु पर्यो अर्को स्ट्रोन्सियमको छ यहाँ स्ट्रोन्सियमको है स्ट्रोन्सियम क्लोराइड कसरी बनाउँछ यो चाहिँ मैले भन्दिन्छु तर यसको एउटा काम चाहिँ पछि हेरौँला हेर स्ट्रोन्सियम क्लोराइड चाहिँ स्ट्रोन्सियम क्लोराइड कसरी बनाउँछ त्यो सिलेबसले भनेको फोर्थ कम्पाउन्ड स्ट्रोन्सियम कार्बोनेटमा के गराउने हाइड्रोक्लोरिक एसिडको रिएक्सन गरायो भने स्ट्रोन्सियम क्लोराइड हुन्छ कार्बन डाइअक्साइड उडेर जान्छ अनि यसलाई क्रिस्टलाइजेसन गर्यो भने यसको ड्राई क्रिस्टल बन्छ तर त्यसरी बनेको चिजलाई पहिले के गर्नुपर्छ भने यहाँ क्लोराइड हुन सक्छ त्यो भएर यसलाई के गर्नुपर्छ हटाउनुपर्छ अनि यो वाटर अफ क्रिस्टलाइजेसन आउँदैसम्म क्रिस्टलाइजेसन गर्न तताउनुपर्छ जब is prepared by adding strontium carbonate to hydrochloric acid until information gets it. Information बन्द भयो भने मैले बुझ्नु पर्यो यो रिएक्सन सक्यो अनि त्यसलाई फिल्टर गर्यो फिल्टर गरेपछि फिल्ट्रेटमा के आउँछ स्ट्रोन्सियम क्लोराइड र वाटर आउँछ यसलाई क्रिस्टलाइजेसन पोइन्टसम्म तताइसकेपछि हेक्साहाइड्रेटेड क्रिस्टल अफ स्ट्रोन्सियम क्लोराइड विल बी obtained. Is it clear? अनि अब यो प्रपर्टीहरु मैले लेखेको छु पढ्न मन लाग्यो भने सिलेबसमा प्रपर्टी नबनाएर मैले यो चाहिँ प्रपर्टीहरु यस्तो हुन्छ भनेर फिजिकल प्रपर्टीहरु डिस्क्राइब नगरेको के बनाएको थियो प्रिपरेसन प्युरिटी एसिड र युजेज भनेको थियो नि त त्यो भएर मैले लेख्दिन्छु सबै यस्तो यस्तो हुन्छ भनेर लेखेको छु हेर्नु अनि अब डिसेन्सिटाइजिङ एजेन्टको रूपमा युज हुयो यो डिसेन्सिटाइजिङ एजेन्टको रूपमा युज हुँदा भइहाल्यो अब यसको एसिड चाहिँ यहाँ है एसिड चाहिँ नर्मल किताबहरुमा अब यहाँसम्म बुझाएको छ नि मैले भनेको बुझेन अहिले के को पढ्यो भन त एउटा सोडियम क्लोराइडको पढ्यो पहिला 1 मिनेट मलाई टर्मिनेट गर्नु अनि म भन्छु यसको एसिड चाहिँ यहाँ राखेको छैन यसको एसिड चाहिँ नर्मल किताबहरुमा भेट्दैन त्यो मसँग बीपी चाहिँ क्याम्पसमा छुट्यो तिमीहरु त्यो फार्माकोपियामा हेरेर यसको चाहिँ एसिड यसरी गर्छ भनेर मैले पछाडी तिमीहरुलाई यसको एसिडको पार्ट चाहिँ बाँकी छ है स्ट्रोन्सियम क्लोराइडको त्यो सोडियम इरिटेसन टाइट्रेसन गर्न मिल्दैन बुझ्यो नि तिम्रो अर्को एउटा रिएजेन्टसँग टाइट्रेसन गर्छ त्यो फार्माकोपियामा स्पेसिफाई छ त्यो म भन्नुला तिमीहरुलाई पछि अरु कामहरु सबै छ अब तिमीहरुले पहिला डेन्टल प्रोडक्ट भने के भनेर बुझ्नु पर्यो डेन्टल प्रोडक्ट भनेको दोज एजेन्ट व्हिच प्रोड्युसेस द इफेक्ट अन टीथ एन्ड के एन्ड के भन त डेन्टल क्याभिटी अनि दे आर क्लासिफाइड इन्टु कति टाइप्स 3 टाइप्स Anti-caries भनेको they helps in prevention of dental decay. अनि अर्को के को भन्नु dentifrices and dentifrices भनेको पोलिशिङ एजेन्टहरु हो therefore they clean and polish the natural teeth. अनि dentifrices are classified into 2 types एउटा के cosmetic अर्को के beauty. Desensitizing agent भनेको desensitizing agent भनेको they reduces
the teeth from the To sensitivity related to hot and cold. sensitivity of hot and Hot and cold. हो अनि अब यसलाई रिफ्रेस गरेर सबैको काम हामीले गर्नुपर्छ सोडियम फ्लोराइडको हेर्नु पर्यो सोडियम फ्लोराइड कसरी बनाउँछ क्याल्सियम फ्लोराइड र हाइड्रोजन फ्लोराइड चाहिँ केमा पास गराएको थियो फ्लोराइड ग्यास चाहिँ सोडियम र क्याल्सियम क्लोराइडमा पास गराएर काम गराएको थियो हो कि हैन अघि रिएक्सन लेखाएको थियो त हजुर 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 सम्झाएको छ हजुर हजुर अनि यसमा चाहिँ एसिड गर्दा कसरी गर्छ रे कुन एउटा टर्म सम्झिनुपर्छ भने चाहिँ कुन चाहिँ टर्म सम्झिनु पर्यो इट इज क्यारिड आउट बाइ के मेथडबाट के सम्झि एउटा सम्झ भनेको थिएँ मैले के टाइटेसन भनेको थिएँ गुड is assay is carried out by non-aqueous titration and non-aqueous titration is done by titrating with केसँग Chloric acid. क्लोरिक एसिड सक्यो अब त्यसको मोनोग्राफ लेख्दै पुग्यो अनि जिंक क्लोराइड को एसिड गर्दा प्रिपरेसन त भइहाल्यो सोलुबल कार्बोनेटहरुमा रिएक्सन गराइदिए बन्छ त्यो रिएक्सनलाई प्रब्लम भएन अब यसको एसिड गर्दाखेरि जिंक भएको भएर केसँग टाइट्रेसन गर्ने सोडियम एजिटेटबाट गुड अनि जिंक क्लोराइड पानीमै गराउन सकिने भएको भएर यसलाई के गर्यो जिंक क्लोराइडलाई पहिला नोन वेट अफ द जिंक क्लोराइड इज अलाउड टु रिएक्ट विथ is dissolved in water and titrated with sodium EDTA using के केसँग बेसिक बफर बनाए नि त pH मेन्टेन गर्न अनि अर्को कम्पाउन्ड के पढ्यो क्याल्सियम कार्बोनेट भनेर पढ्यो क्याल्सियम कार्बोनेट गर्दाखेरि वाटरमा सोल्युबल नहुने भएको भएर क्याल्सियम पनि रिएक्सन गराउने केसँग सोडियम EDTA केसँग डिजल्भ गराउने पहिला HCl मा डिजल्भ गराउने सोडियम EDTA सँग टाइट्रेसन गर्ने हो र अर्को स्ट्रोन्सियम क्लोराइड भनेर पढ्यो त्यसको एसिड चाहिँ म पछि दिउँला अरु कामहरु यतिमै सक्यो बुझ्याछ मैले भनेको के गाह्रो छ ह के प्रब्लम छ ल म यो नोट पनि फरवर्ड गरिदिन्छु है अनि त्यसपछि भोलि र पर्सि चाहिँ मैले सेकेन्ड इयरलाई क्लास लिनुपर्छ सेकेन्ड इयर र थर्ड इयरलाई तिमीहरूले एकपल्ट सबै अब त धेरै पढिसक्यो नि त नोट एकपल्ट पढ यो पनि म फरवर्ड गरिदिन्छु त्यसपछि मैले फेरि इन्फर्म गर्छु एक दुई दिनपछि अनि त्यो बाँकी भएको टपिकहरु पढाउँछु है त हुन्छ पढ एकपल्ट अनि फेरि केही प्रब्लम भयो भने आई विल हेल्प यु तिमीहरूले पढ्ने के प्रिपरेसन अनि के Revelation, test fertility.